15 गतेको आन्दोलनमा बंगलादेशको जस्तो नक्कल र धाचा चाहिँ गरियो हैन। तर बंगलादेशले गर्यो शीर्ष नेताहरूको घरमा है चोरी डकैती लुटपाट जे गर्नुपर्ने थियो त्यो शीर्ष नेताको घरमा गरियो हैन। तर नेपालीले गर्यो सर्वसाधारणको घरमा है। यही फरक छ क्या विदेशी र नेपालीमा। नक्कल गरेन खोज्छ हैन, अरूको ढाँचा गराउँछ तर ठ्याक्कै उल्टो गर्छ क्या। त्यही भएर हामी नेपाली कहिले पनि सुध्रिन्न, नेपालीले कहिले पनि सुख पाइँदैन। चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे लोकतन्त्र होस्, जेसुकै तन्त्र मन्त्र जेसुकै वादी आए पनि आखिरीमा दुःख पाउने जनताले हो। देख्नु भएन सर्वसाधारण मर्यो, पत्रकार मर्यो, आखिरीमा मर्नुपर्ने शीर्ष नेताहरू हैन। को मर्यो त? त्यही जनता मर्यो हैन त। अनि लुटपाट गरियो सकियो, तर लुटपाटमा को पर्यो? त्यही सर्वसाधारण हैन त।